नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बेला बखत प्रकृतिमा रमाउँदै क्याम्पिङ गरी साथीहरूसँग समूहमा बस्नु त रमाइलो हुन्छ, तर क्याम्पिङ गर्दा गर्दै अलौकिक घटनासँग जुझ्नु पर्यो भने रमाइलोपनले अर्कै मोड लिन्छ। आजको श्रृङ्खलामा चितवनको सिमलधापमा क्याम्पिङ गर्न जानुभएको एउटा श्रोताले आफू र आफ्नो साथीहरूसँग घटेको घटना लेखी पठाउनु भएको छ, साथै दुईजना अरू श्रोताहरूको सत्य घटना। श्रृङ्खला सुरु गर्नु अघि एउटा प्रश्न, के तपाईले हाम्रो फिल्म भनिदिने च्यानल त्रिकोण टेल्स सिनेमालाई सब्स्क्राइब गर्नुभयो? छैन भने डिस्क्रिप्सनको लिङ्कमा गई गरिदिनुहोला। सुरु गरौँ त्रिकोण टेल्सको 69औं श्रृङ्खला। पहिलो श्रोता। मेरो नाम समीरा गुरुङ र मेरो घर आसाममा हो। मेरो हजुरबुवासँग पनि धेरै अलौकिक घटनाहरू घटेका छन्। उहाँ आफू लक्का जवान भएको बेला साह्रै नै हट्टाकट्टा हुनुहुन्थ्यो। खेलकुद र नाचगान भनेपछि हजुरबुवा धेरै अगाडि हुनुहुन्थ्यो। अरूलाई मद्दत गर्ने भावना सधैँ राख्नुहुने मेरो हजुरबुवा रमाइलो गर्न पनि निकै अघि हुनुहुन्थ्यो। गाउँमा कहीँ कतै बिहे भयो र त्योली खेल्नु पर्यो भने हजुरबुवालाई नै डाक्थे। कहीँ कतै सप्ताह पूजा लगाउनु पर्दा पनि हजुरबुवालाई नै डाक्थे। नाचगानमा धेरै रमाइलो गरी अरूलाई पनि तालमा झुम्न लगाउने भएकोले हजुरबुवा निकै लोकप्रिय हुनुहुन्थ्यो। एक दिन त्यस्तै एउटा रात्रि कार्यक्रम भएको थियो र हजुरबुवा पनि जानुभएको थियो। नाचगान गरिवरी कार्यक्रम सकिँदा त रातिको 3 बजिसकेको थियो। आफूलाई इच्छा लागेको क्रियाकलाप भएको हुँदा जति ढिला भए पनि हजुरबुवालाई फरक पर्ने त कुरै थिएन। कार्यक्रम भएको स्थल र हजुरबुवाको घरको दूरी अलि टाढै थियो र बीच बाटोमा फर्किँदै गर्दा अलि अनकन्टार बस्ती नभएको रुखै रुख भएको ठाउँ आउँथ्यो, जहाँ गाउँलेहरू मध्य दिनमा मात्रै स्याउलाको लागि र भेडा बाख्राहरू चराउनको लागि आउने गर्थे, अनि आगो बाल्न दाउराहरू सङ्कलनको लागि मात्रै। हजुरबुबा अघि न गरिएको नाचगानको सङ्गीत गुनगुनाउँदै हिँडिरहनु भएको थियो। त्यही बेला आफ्नो पछाडिबाट आफूलाई कसैले बोलाएको जस्तो हजुरबुवाले सुन्नुभयो। पछाडि फर्की हेर्दा हजुरबुवाकै गाउँकी एउटी केटी रहेछिन्। अनि हजुरबाले किन यति राति यस्तो मान्छे नभएको ठाउँमा एक्लै आकी नानी भनेर सोध्नुभयो। त्यस केटीले भने भैँसीको लागि घाँस काट्न आएको भनिन्, तर घाँस त देख्नु भएन, न त हँसिया नै। तर बिहानको 3 बजिसकेको हुनाले रमाइलो गरी नाचगान गर्दा पो निन्द्रा नलागेको त। अहिले भने हजुरबुवाले निन्द्रा लागि घर पुगी सुतिहाल्ने इच्छा लागिसकेको थियो। त्यसै भएर त्यस केटी सबैरै आएकी होलिन् भन्ने सोची ल हिँड सँगै फर्क्यौँ भनी उहाँ अगाडि बढ्न थाल्नुभयो। त्यस केटीले भने हजुरबुवालाई एकछिन सँगै बसौँ न दाइ भन्न थाली। घर गएर कहिले निदाउ जस्तो भइसकेको हजुरबुबालाई अनौठो लागेछ, अनि होइन जाउँ जाउँ भन्दै अघि बढ्न थाल्नुभयो। त्यो बेला एकछिन बस भनेको मान्दैनस् भनेर रिसाई बोक्सीहरूले हान्ने छारो हजुरबुवालाई एक्कासी हान्यो। हजुरबुवाको कुममा कसैले धकेलेको जस्तो भई हजुरबुवा अगाडितिर हुत्तिएर लड्नुभयो र त्यो केटीले हानेको छारो हजुरबुवालाई लागेन। त्यो केटी पक्कै मान्छे हुँदै होइन भन्ने सोची हजुरबुवाले पछाडि हेर्नुभयो, तर पछाडि त कोही पनि थिएन। हतार हतार उठेर हजुरबुवा लम्किन थाल्नुभयो। हजुरबुवालाई आफ्नो पछाडि कोही आइरहेको छ जस्तो लागिरहेको थियो, तर पछाडि नफर्की दौडिन थाल्नुभयो। अनि केही समयमै घर पुग्नुभयो। हजुरबाको घर अगाडि एउटा ठुलो पिपलको रुख थियो। घरको दैलोभित्र पुगी ढोका अगाडि बसेर हजुरबाले पछाडितिर एकछिन हेर्नुभयो। त्यही केटी त घर अगाडि रहेको त्यस पिपलको रुखको माथि हाँगामा बसेर हजुरबुवालाई हेर्दै थिए र औँला ठड्याई पख भनेको जसरी इसारा गर्दै थिए। हजुरबुवाले भन्नुहुन्थ्यो कि त्यस रात त्यो केटी रिसाएर बोली छारो हानेको बेला उहाँ कसरी लड्नुभयो, कसरी
पक्कै देवताले नै हात थापेर उहाँलाई बचाएको हुनुपर्छ, नत्र त्यही मूर्छा परेर त्यस प्रेतले लग्थ्यो नै। दोस्रो श्रोता, मेरो नाम श्रेया शाही। म मेरो हजुरबुबा, हजुरआमा, बुवा, मम्मी र दाइसँग बस्थेँ। सानो हुँदादेखि नै म हजुरबुबासँगै खाना खान्थेँ अनि छिटो छिटो सुत्थेँ। हजुरआमा, बुबा, मम्मी र दाइ चाहिँ अलि ढिला खाना खानुहुन्थ्यो। हजुरबुबा र मैले खाइसकेपछि हजुरबुबा र म अरूभन्दा छिटो खाना खानुको कारण चाहिँ म एक्लै सुत्नलाई साह्रै डराउँथेँ अनि नातिनी त्यसरी डराएकी देख्दा हजुरबुबासँगै खाना खाएर मलाई सुताउनुहुन्थ्यो र म ननिदाउन्जेल सँगै बसिदिनुहुन्थ्यो। मलाई साह्रै नै माया गर्नुहुन्थ्यो। त्यसरी नै समय बित्दै गयो। म 8 कक्षामा पुग्दा हजुरबुबा क्यान्सर लागेर बिरामी पर्नुभयो अनि असारको महिनामा उहाँ बित्नुभयो। त्यसपछि म पनि हजुरआमा, मम्मी, बुवा र दाइसँगै खाना खान थालेँ। हजुरबुबा बित्नु भएको यस्तै 17-18 दिन भएको थियो। बिहानको कुरा हो। म सुतिरहेको थिएँ अनि मम्मी माथि पूजा कोठामा पूजा गर्न जानु भएको थियो। बुबा मर्निङ वाकको लागि हिँड्नु भएको थियो। बिहानको 5 बजिरहेको थियो क्यारे। एक्कासी मेरो निन्द्रा खुल्यो। मैले आँखा मिच्दै हेरेँ। मेरो आँखा अगाडि मैले मेरो हजुरबुबाले देखेँ। सेतो दौरा सुरुवाल लगाउनु भएको थियो। त्यो जुठो पर्दा पुरै सेतो लुगा लगाएको जस्तो अनि निधारमा रातो टीका लगाउनु भएको थियो र उहाँले मलाई मुसुक्क हाँस्दै एकहोरो हेरिरहनु भएको थियो। म पलङबाट डरले एकैचोटि ढोकातिर पुगेँ अनि रुन थालेँ। माथि पूजा कोठामा दौडिएर गएँ। मम्मी मम्मी भन्दै कराउँदै रुन थालेँ। तर डरले होला मेरो बोली पनि अड्की अड्की आइरहेको थियो। पूजा गर्न व्यस्त हुनुभएको मम्मी म डराएर रोएको देखेपछि आत्तिन थाल्नुभयो अनि मैले तल हजुरबुबालाई देखेँ भनेर सबै भने। एकछिन मम्मी पनि डराउनु भयो र तल गई हेर्दा कोही भेट्नु भएन। पछि मलाई डरले होला ज्वरो आयो अनि मम्मीले एउटा गुरुकोमा देखाउनु भयो। गुरुले चामल खसाएर मेरो आमालाई हेर्दै भन्नुभयो, तिमीले छोरीलाई एक्लै छोडेकोले तिम्रो ससुरा छोरीलाई हेरिदिन आउनु भएको। त्यो सुनेपछि म झस्किएँ। त्यहाँदेखि त मैले हजुरबुबालाई त्यसरी देखिनँ, तर मृत्यु पश्चात पनि त्यसरी आफ्नो नातिनीको लागि आउनु भएको कुराले म साह्रै भावुक भएँ। त्यस्तै गरी अर्को घटना चाहिँ म 12 कक्षामा पढ्दाखेरिको हो। मेरो दाइ एक्कासी एकदमै धेरै दुब्लाउन थाल्नु भएको थियो। न त केही रोग भएको न त केही लागु पदार्थ सेवन गर्नुहुन्थ्यो नै। अनि दाइलाई धेरै गुरु धामी झाँक्रीकोमा देखाउन लगियो। तर जति जे गरे पनि मोटाउनु नै हुन्थेन। अझ झन् दुब्लाको दुब्लाई हुनुहुन्थ्यो। अनि हुँदा हुँदा बेला बेला दाइ बेहोस पनि हुन थाल्नुभयो। तर जहिले एउटै ठाउँमा बसेर खाना खाँदा बेहोस हुने, फेरि त्यही खाना खाने समयमा मात्रै, अरू बेला केही नहुने। अनि बेहोस हुँदा त मुख कालो भई हातहरू पनि पछाडि जान्थ्यो। दाइलाई न त छारे रोग थियो न त्यस्तो हुने अन्य केही नै। अस्पतालमा देखाउँदा पनि कसैले यो औषधि भन्थे त कसैले यो, तर रोग भने केही नभएको। एउटा एकदम जान्ने धामीलाई देखाउँदा चाहिँ हाम्रो घरको छेउैको एउटी आइमाईले देखी नसही दाइलाई मार्न खोजेको भन्नुभयो। त्यस्तो सुनेर मेरो आमा धेरै रुनुभयो। एक दिनको कुरा हो। म र बुबा तल बसेर कुरा गर्दै थियौँ। आमा र दाइ भान्सामा खाना खाँदै हुनुहुन्थ्यो। एक्कासी दाइलाई फेरि त्यस्तै च्यापेछ अनि बेहोस हुन थाल्नुभयो। आमाले आत्तिँदै हामीलाई बोलाउनु भयो। तर किन हो मलाई एकदमै डर लाग्यो। मलाई माथि भर्याङतिर जानै मन लागेन। हाम्रो बैठक कोठा छेउैमा सानो बारदली छ र त्यहाँबाट माथि भान्सा कोठातर्फ देखिन्छ। म त्यही बसेर हेरिरहेँ। बुबा हतार हतार भर्याङमाथि जान खोज्दा लड्नुभयो। म बैठक कोठा बाहिर बसी हेरिरहेको थिएँ। हेर्दा हेर्दै भर्याङमुनि त एउटा सेतो लुगा लगाएकी लामो कपाल भएकी केटी बिस्तारै भर्याङ तल ओर्लिँदै गरेको देखेँ।
त्यो देख्ने बित्तिकै म एकदमै आत्तिएँ अनि हजुरआमा हुनुभएको कोठातिर भागेँ। त्यसको केही समयमै दाइलाई होस आएको जस्तो भयो अनि मैले सबै कुरा भन्दा आमा र बुबाहरू एकछिन डराउनु भएको जस्तो लाग्यो। के साँच्चै दाइलाई एउटी आइमाईले त्यसरी भूत लगाएकी थिइन् त? त्यो सेतो लुगा र कालो कपाल भएकी केटीले, त्यस केटीले नै दाइलाई त्यस्तो बेहोस तुल्याउँदै रहेछ त? त्यो के थियो भनेर मैले अहिलेसम्म बुझ्नै सकेको छैन। तेस्रो श्रोता। मेरो नाम असीम पौडेल हो र मेरो घर चितवन नारायणघाटको क्षेत्रपुर भन्ने ठाउँमा। धेरै भइसक्यो म निदाउन खोज्दा सधैँ बिरालो कराइरहेको जस्तो आवाज सुन्थे। अरू बेला आवाज नआउने तर निदाउन लाग्दा भने बिरालो कराको कराइ गरेको जस्तो लाग्थ्यो। अनि त्यही समयमा कुनै बिरालो बाहिर निस्कने वा यताउति हिँड्दा कराएको होला भन्ने सोची म निदाउँथे। यस्तै 2 महिना जति अगाडिको कुरा हो। हप्ता दिन जतिसम्म मैले एउटै खालको सपना देखिरहेँ। मेरो सपनामा पुरै कपाल फुली सेतो भएको एउटी बुढी आइमाई आउँथिन् र सधैँ मलाई भोक लागेको छ भन्थिन्। म निदाउने बित्तिकै त्यसरी धेरै दिनसम्म त्यही बुढी आमाई आई त्यही मात्रै भन्थिन्। त्यो सपना देखेपछि म निकै आत्तिएर बिउजिने गर्थेँ अनि मैले मेरो घरको मान्छेहरूलाई पनि यस सपनाको बारेमा भने। अनि पो थाहा पाएँ धेरै पहिले हाम्रो घर छेउको एउटा घरमा एउटी बुढी आमाई बस्नु हुँदो रहेछ। छोराछोरी र आफ्नो कोही पनि मान्छे नरहेको कारण एक्लै परि कोठामै बित्नु भएको थियो रे। धेरै दिनपछि पो बितिसकेपछि थाहा पाएको। सायद उनी त्यहाँ केही खान नपाएर मरेकी थिइन् होली। त्यो सुनेपछि मलाई साह्रै नै नरमाइलो लाग्यो। अहिले त्यो सपनाको बारेमा सोच्दा डर त लाग्छ, तर त्यस हजुरआमाईको आत्माप्रति दया र माया पनि जागेर आउँछ। त्यस्तै गरी मेरो क्याम्पिङ गर्न जाँदा घटेको घटना पनि तपाईहरूलाई सुनाउन चाहे। एकचोटि म लगायत मेरा केही 7-8 जना साथीहरू हामी सिमलधापमा क्याम्पिङ गरी रमाइलो गर्दै घुम्न गएका थियौँ। माघ महिनाको जाडोमा आगो बालेर क्याम्पिङ गर्दै बेलुका बियरहरू पिएर रमाइलो गर्नुपर्छ भनी हामी सबैजना दङ्ग थियौँ अनि सबैजना साथीहरू बाइकमा घुम्दै फिर्दै सिमलधाप पुग्यौँ। दिउँसपुरी सिमलधापको यताउति घुमेर बितायौँ र राति कता क्याम्पिङ गर्दा राम्रो हुन्छ भनी हेर्न थाल्यौँ। जब साँझ पर्यो हामीले रोजेको ठाउँमा क्याम्प गाडेर दाउराहरू यताउता मिलाउन थाल्यौँ अनि सबै तयार गरी आगो बालेर वरिपरि बसी रमाइलो गर्दै थियौँ। साथीहरूले धुम्रपान गर्न थालिसकेका थिए र मद्यपान पनि सुरु भइसकेको थियो। रमाइलो गर्दा गर्दै रातिको 12:30 बजिसकेको थियो। तर क्याम्प त्यहीँ भएकोले हुँदा समय जति भए पनि हामीलाई समयको वास्ता थिएन। सिकुवा, छोइला इत्यादि धेरै परिकारहरू पनि हामीले लिएर आइ खाँदै रमाइलो भइरहेको बेला हामीले लिएर आएको खानेपानी सकियो। दिउँसो क्याम्पिङ गर्नको लागि ठाउँ खोज्दै गर्दा हामीले क्याम्प गाडेको ठाउँभन्दा अलि तल एउटा पानीको धारो देखेको थियौँ अनि पानी लिनको लागि भनेर म अनि एउटा साथी केही बोतल लिएर हामी तल गयौँ। तल धारोमा पुग्न लाग्दा मेरो साथीले मलाई घचघच्याउँदै त्यहाँ केही रहेको भनेर देखायो। धारोको छेउमा एउटा बच्चो थचक्क बसी धारोतर्फ फर्की तल बालुवाहरू चलिरहेको थियो अनि सुक्क सुक्क गर्दै रोइरहेको जस्तो मधुरो आवाज सुनियो। कतै छेउछाउको ज्यामी काम गर्ने आइमाई रक्सी खाएर बच्चोलाई यतै पो छोडिन् कि क्या हो भन्ने सोची हामी बच्चोलाई बाबु भन्दै हेर्न गयौँ। बच्चो भने सुक्क सुक्क गर्दै बालुवा चलाउँदै थियो। मेरो साथीले बाबु के भयो भनेर बच्चोको ढाडमा हात राखेर बच्चोको अगाडि उभियो। त्यसरी अगाडि उभिई बच्चोलाई उसले देख्ने बित्तिकै मेरो साथी चिच्याई पछाडि हुत्तिएर लड्यो। म बच्चोको पछाडि नै थिएँ अनि बच्चोले मलाई हेरेको जसरी फर्कियो।
तर बच्चोले कता हेर्यो के हेर्यो मैले केही पत्तो नै पाइनँ। न त बच्चोको आँखा थियो, न नाक, न मुख नै, केही पनि थिएन। म त्यहाँबाट भागे। मसँगै गएको साथी त ढलिरहेको थियो। नचलमलाएको कारण बेहोस भएको मैले अनुमान लगाएँ। क्याम्प गर्दै गरेको साथीहरू पनि साथी कराएको कारण दौडिएर यतै आउँदै थिए। अनि क्याम्पतर्फ फर्किरहेको मैले साथीहरूलाई भेटेँ। अनि फेरि धारोमा गई हेर्दा बच्चो थिएन, तर साथी भने लडिरहेको थियो। क्याम्पसम्म सबैले बोकेर लगी साथीलाई उतै राख्यौँ। हामी सबै आत्तिएका थियौँ। अब के गर्ने होला भनी सोच्दै रात्रिको बेला त्यसरी म र साथी कराएको आवाज सुने। अनि साथीहरूको कोलाहाल भएको कारण अलि पर रहेका घरका मान्छेहरू हामीतर्फ टर्च लाइट लिएर दौडिँदै आउँदै थिए। त्यसरी 2-4 जना गर्दै 10-15 जना मान्छेहरू केही समयमै आए र पो हामीले थाहा पायौँ कि त्यहाँ बेला बखत बच्चा गाडी नै गरिदो रहेछ। त्यहाँ घर वरिपरिका मान्छेहरूले त के त्यसरी त्यहाँ रात बिताउन आएका होलान् भनेर त कुरा गरेका थिए रे। त्यस बेहोस भएको साथी भने होसमा आई थरथर कापी मात्रै रहेको थियो। उसलाई त्यही नजिकैको एउटा घरमा लगियो अनि भोलिपल्ट धामीलाई देखाई उसको आमा बुबालाई बोलाई बुझाइयो। त्यस्तो अनुहार नै नभएको बच्चोलाई देखेपछि मेरो साथीको हालत किन त्यस्तो भएको भनेर म प्रश्न गर्न सक्दिनँ। त्यो घटना सायदै म बिर्सिन पनि सक्छु होला। तपाईहरूलाई पनि मेरो विनम्र अनुरोध, क्याम्पिङ गर्न जानु हुँदैछ भने पहिले सबै कुरा बुझेर मात्रै जानुहोला। मेरो साथीको जस्तो हालत अरू कसैको हुँदैन भनी भन्न सकिन्न।